पास कारा खोली मेरो नाम लंका नेपाली मायो कृषि को कृषि समूह को लाली गुराउस को अध्यक्ष तालिम गर्दा किन हामीलाई थोरै रमाइलो गरौ भनेर लगाइ दिनु नि त एउटा गीत गाइ दिन्छु सबै ताली मात्रै बजाउनुस् है लगाउनु दिदी गाउनु गाउनु बैंक को खाता खोल्न जाँदा ल्या पहिले चिटा आसे बैंक को खाता खोल्न जाँदा ल्या पहिले चिटा आसे नाम लेखानी आउँदैन र भन्दै हकिम आसे ना पढेरै हो पहिले भन्छ न अघि अघि ना पढेरै हो पहिले भन्छ न अधिकारलाई ना लडेरै हो माता पछि पढेका ऐन पढेरै हो धन्यवाद है दिदीलाई धन्यवाद धेरै धेरै धन्यवाद तपाईँलाई।